यो मुलुक को लोकतांत्रिक गणतंत्र को विरुद्ध आवाज उठाउँछ भने नेकपा एमाले जहाँसुकै पनि ठोकिन तयार छ। जोसुकै व्यक्तिसँग जहाँसुकैसँग जोसुकै इभन तपाईँको चाहिँ ज्ञानेन्द्रले कतै मुख मिठ्याएर अझै अब फेरि राजतन्त्र स्थापित गर्छ भने आएर त्यही ठोकिन्छौँ हामी। हामी त्यसलाई छोड्दैनौँ। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। आजको चक्रव्यूहमा हामीसँग कुराकानीको निम्ति स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता, स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री शेरबहादुर तामाङ। विशेष त अहिले दुईवटा शक्ति, विशेष त एमालेको प्रदर्शन सकियो, तर एमालेका विरुद्ध जसरी आफूलाई उभ्याइयो, व्यवस्थाको विरुद्ध एमालेको सिङ्गो अध्यक्ष र त्यसै गरी चाहिँ पार्टीको भातृ सङ्गठनका इन्चार्ज महेश बस्नेतमाथि प्रहार जस्तो देखिन्थ्यो। तर एमालेको प्रदर्शन शान्तिपूर्ण रूपमा सकिएपछि दुर्गा प्रसाई जो यो व्यवस्थासँग बैङ्क वित्तीय संस्थाको ऋण मिनाहाको सवालमा र कैयन विषयलाई लिएर खास गरी यो देशको व्यवस्था, राजसंस्था र गणतन्त्रका पक्ष विपक्षलाई क्यास गर्दै सडक आन्दोलनको सुरुवात 7 गते सुरु गर्नुभयो। 8 गते आज दिनभरि धरपकड रह्यो, अर्थात् तिनलाई नजरबन्द गरिएको उनले आरोप लगाएका छन्। तिनको निवासमा सुरक्षा व्यवस्था अत्यन्तै कडा अर्थात् तैनात गरियो। दिनभरि जहाँ चाहिँ उहाँले प्रदर्शन गर्ने भनिएको थियो, तीन कुनै क्षेत्र जहाँ चाहिँ निषेधित क्षेत्र, प्रशासनको अनुमति नलिएको प्रशासनको हवाला छ र त्यो क्षेत्रमा प्रदर्शन नारा जुलुस या भेलाहरू कुनै पनि गर्न नपाइने प्रशासनले जनाएसँगै त्यहाँ आज केही व्यक्तिहरू पक्राउ पनि परे। तर यो सँगै अहिले प्रश्न उठ्न थालेको छ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनताले बोल्न पाउँछन् या पाउँदैनन्, जनताको विरोध गर्ने अधिकार या स्वतन्त्रताको हक, या भनौँ जनताले आफ्ना अभिव्यक्ति प्रकट गर्ने या प्रस्तुत गर्ने सवालमा राज्य दमनकारी अवस्थामा पुगेको हो त? के यो व्यवस्थाको जग यति कमजोर बन्दा अन्य पक्ष, विशेष त पक्ष र विपक्षमा मत देखिरहँदा व्यवस्थाका विपक्षीहरू जसले लोकतन्त्रलाई या गणतन्त्रलाई अहिले पनि स्वीकार्न सक्दैन, उहाँहरूले भन्दै हुनुहुन्छ यस्तो त हिजो राजाको शासनकालमा समेत थिएन, तर आज प्रचण्ड या गणतन्त्रको युगमा जनताको आवाजलाई कुण्ठित गर्ने प्रयास वर्तमान सत्ता गठबन्धन या वर्तमान गणतन्त्रमा भयो भन्ने आपत्ति जनाइएको छ, निरङ्कुशता लाद्न खोजियो भन्ने आरोप राजेन्द्र लिङ्गदेन लगायतका नेताहरूले बताएका छन्। आज यी यावतसँगै पछिल्लो समय सत्तामा उठेका कैयन प्रश्न, दलहरूसँग र व्यवस्थासँग उठेका यी प्रश्नहरू कति जायज, गणतन्त्रको विकल्प राजसंस्था हुन सक्ने सम्भावना कति छ, सडकमा उत्रेका यी समर्थक या भनौँ आन्दोलनमा सरिक भएका या जनविद्रोहको नाम दिएका यी व्यक्तिसँग दुर्गा प्रसाईका पछाडि ओर्लिएका या समर्थन आएका या समर्थनमा देखिएका व्यक्तिहरू को हुन्, आज यिनै विषयमा कुराकानी गर्नेछौँ। म नेकपा एमालेका नेता शेरबहादुर तामाङजीलाई वेलकम गर्न चाहन्छु। सर नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ? ठिक छ। अब अहिले विषयवस्तुमै जाउँ। 7 गते हिजो दुई शक्तिको बिचमा सडकमा सडक सङ्घर्ष, सडक शक्ति देखाउने प्रयत्न, एकले अर्कालाई देखाउने, त्यो हेर्दा एकातिर व्यवस्थासँग जोडिएको पक्ष एकातिर देखिन्थ्यो, जसले सरकारको विपक्ष सरकारलाई टार्गेट गरेर तपाईँहरूले भनिरहनुभएको थियो व्यथिति, विसङ्गति, महँगी, भ्रष्टाचार, कैयन विषय उठाउनु भयो, तपाईँहरूले तिन कुनैमा कार्यक्रम गर्नुभयो, सकियो, त्यो शक्ति पनि देखियो। अर्कोतिर एउटा व्यक्ति जसले यो देशमा व्यापक रूपमा अहिले ब्याङ्क वित्तीय संस्था र व्यवस्थाको मुद्दालाई उठाएर यति धेरै पब्लिक उतार्ने प्रयास गर्यो, जसले यो व्यवस्था नै म उल्टाइदिन्छु, फ्यालिदिन्छु भन्नेसम्मको शक्ति देख्यो। हिजोको प्रदर्शनमा शक्ति सङ्घर्ष, सडक सङ्घर्ष, सडकमा आएको त्यो प्रदर्शनमा दुवै पक्षलाई तपाईँले हेर्नुभयो, को सही को गलत, के लोकतन्त्रमा गणतन्त्रमा जनताले विरोध गर्न पाउने कि नपाउने, या एउटा व्यक्तिसँग यति धेरै मान्छेहरू आज कसरी उत्रिए, यो गणतन्त्रको विकल्पको रूपमा आएका हुन् त? यहीँबाट सुरु गरौँ प्लिज। खास गरी हिजोको चाहिँ प्रदर्शनलाई दुईवटा भर्सेस भनेर जसरी तपाईँहरूले प्रचार गरिराख्नु भएको छ, यो गलत कुरा हो, यो एकदमै नितान्त गलत हुन्छ। र त्यहाँ चाहिँ ठिक छ, अर्को पक्षले कहाँ प्रदर्शन गर्नुभयो, कहाँनिर उहाँले स्थान पाउनुभयो, राज्यले कहाँनिर ठाउँ तोकिदिएको छ, त्यो ठाउँमा गर्नुभयो होला। यद्यपि त्यो ठाउँ निषिद्ध ठाउँहरू अब तोड्न खोज्दाखेरि त्यहाँ केही सामान्य झडप पनि भएको देखिएको छ।
र यता राष्ट्रिय युवा संघ र अनिराज चौबे मिलेर उनीहरूले गरेको कार्यक्रम त उहाँहरूको कार्यक्रमभन्दा पहिला नै तय भएर अब घोषित कार्यक्रम हो र त्यो चाहिँ अहिलेको गठबन्धन सरकार जब बनिसके पछाडि मूलत अब यो सरकार गठन भएको त 2.5 वर्षभन्दा बढी भइसक्यो किनभने निर्वाचन अगाडि अदालतको परमादेशबाट एउटा सरकार निर्माण भयो त्यति बेलै गठबन्धन थियो र त्यो सरकारले त्यति बेला करिब 1.5 वर्ष जति राज्य सत्ताको सञ्चालन गरे कुनै चेन्ज ल्याउन सकेन र पछि अब निर्वाचनमा उहाँहरू गठबन्धन गरिकनै निर्वाचनमा जानुभयो त निर्वाचनमा उहाँहरू पराजित हुनुभयो किनभने गठबन्धन जो गठबन्धन गरेर निर्वाचनमा भाग लिनुभयो उहाँहरूको बहुमत आएन बहुमत नआइसके पछाडि तुरुन्तै फेरि अर्को 6 महिनाभित्र मध्यावधि हुन सक्ने सम्भावना एकदमै प्रबल थियो र नेकपा एमाले अब मध्यावधि भएर फेरि अरबौँ रुपियाँ सिद्ध्याएर तपाईँको चाहिँ मुलुकलाई अझै फेरि आर्थिक रूपमा चाहिँ जर्जर बनाउने कुरा भन्दा बरु कसैलाई समर्थन गरिदिउँ भनेर हामीले समर्थन गरिदियौँ र हाम्रो समर्थन चाहिँ हामीले 2 महिनासम्म हामी पनि त्यो सँगै रह्यौँ तर परिस्थिति फेरि अब त्यो संसदै विघटन भएर अर्को निर्वाचन हुने भन्दा संसद जोगाइदियौँ हामीले जोगिएको संसद हो फेरि उहाँहरू खेल्न थाल्नुभयो अनि अनेक खालको केही खेल्नुभयो फेरि पुरानै गठबन्धन हामी कायम रहन्छौँ भन्नुभयो ओके ठिक छ त्यसो भए पनि तर राज्य सत्ता सञ्चालन गर्दाखेरि चाहिँ यावत जति समस्याहरू छ होइन भ्रष्टाचारको समस्या छ महँगीको समस्या छन् अनियमितताका समस्याहरू छन् सुशासनसँग सम्बन्धित समस्याहरू छन् तपाईँको चाहिँ रोजगारी वृद्धि हुन सकिरहेको छैन आर्थिक समस्या छ तब मुलुक चाहिँ एक हिसाबले आर्थिक रूपमा टाट पल्टिने खालको स्थिति बन्दै बन्दै गए पछाडि हामी चाहिँ अब हेरेर बस्ने स्थिति त बनेन त्यसैले अलिकति सचेत गरौँ है भन्ने हिसाबले त्यो पनि नेकपा एमालेको पार्टीको आधिकारिक पार्टीले निर्णय होइन पार्टीको एउटा जनसङ्गठनले कार्यक्रम आयोजना गर्छु भन्दा हामीले नगर भनेनौँ यति हो पार्टीले नगर भने समर्थन रह्यो नि पार्टीको होइन त्यही त हामीले नगर भन्नुलाई त तपाईहरुले नै गाइड गर्नु आफ्नो संगठन हो नि त आफ्नो जनसङ्गठन हो हामीले अहिले नगर रोक्नुपर्छ चाहिँ भनेनौँ कुरा यति हो त्यसो हुँदा हाम्रो जनसङ्गठनले नै तपाईँको चाहिँ दुईवटा जनसङ्गठन मूलत होइन राष्ट्रिय युवा मिलेर प्रदर्शन गरेको त्यो पहिल्यै घोषित कार्यक्रम हो र त्यस पछाडि अर्को कसले कहाँ कार्यक्रम आयोजना गर्दैछ भन्ने कुरालाई जोडेर फेरि अब दुईजना पात्रको बिचमा एकदम चाहिँ जुति सिगौरी खेल्न गएको हो कि यहाँ चाहिँ प्रतिस्पर्धा भने जस्तो हिसाबले जसरी मिडियामा प्रचार गरियो नि यो चाहिँ हामी अलिक बढी हुँदैछौँ कि हामी बढी प्रचार पनि गर्दैछौँ कि होइन नचाहिँदा कुरा पात्रको अभिव्यक्तिको बारेमा जान चाहन्न होइन पात्रको अभिव्यक्तिको बारेमा पनि म जान चाहन्न किनभने हामी पार्टीगत रूपमा हाम्रो नेकपा एमालेको एमाले जस्तो एउटा चाहिँ जिम्मेवार पार्टी कुनै पात्रको पछि लागेर होइन कुनै पात्रलाई बनाएर धुरी बनाएर कुनै आन्दोलन क्रान्ति कुनै के पनि गर्दैन त्यो थिएन यो थिएन हाम्रो त्यस्तो थिएन जस्तो बाहिर प्रचार पर्यो या तपाईँहरूलाई पनि लाग्छ होला अब उपरान्त दुर्गा प्रसाईसँग कहीँ कतै पनि ठोकिन जान्न होइन त एमाले होइन हामी किन ठोकिनु पर्यो उहाँले यदि यो मुलुकको लोकतान्त्रिक गणतन्त्रको विरुद्ध आवाज उठाउँछ भने नेकपा एमाले जहाँसुकै पनि ठोकिन तयार छ ए जोसुकै व्यक्तिसँग जहाँसुकैसँग जोसुकै इभन तपाईँको चाहिँ ज्ञानेन्द्रले कतै मुख मिठ्याएर अझै अब फेरि राजतन्त्र स्थापित गर्छ भने आयो भने त्यही ठोकिन्छौँ हामी त्यसलाई छोड्दैनौँ तर तपाईँको चाहिँ व्यक्तिका आफ्ना चाहिँ होइन इच्छा आकाङ्क्षा होला नि कसले तपाईँको चाहिँ होइन मतलब भन्न पाइएला होइन उहाँले चाहिँ एउटा अभिव्यक्ति स्वतन्त्रता त छ तर अभिव्यक्ति स्वतन्त्रताको नाममा हिजो जसरी ठिक थियो नि त हिजो राजतन्त्र थियो राजतन्त्रको विरुद्ध बोल्न पाउँथ्यौँ र हामीले त त्यसको विरुद्ध भूमिगत सङ्गठन निर्माण गरेर पार्टी निर्माण गरेर निरन्तर लडेर कैयौँ मान्छेहरूले शहादत प्राप्त गरेर होइन रगत बगाएर अनि त्यस पछाडि धेरै मान्छेहरू अङ्गभङ्ग भएर धेरै मान्छेहरू जेलनेल कष्ट सहेर अनि सबै जनतालाई उठाएर देशव्यापी एउटा आन्दोलनको माहौल सिर्जना भएर होइन आम जनता पनि त्यो आन्दोलनको माहौलमा गएर त्यस पछाडि त्यो आन्दोलनको बलबाट चाहिँ परिवर्तन गर्न सम्भव भयो उहाँहरू त्यो गर्न तयार हुनुहुन्छ अहिले अहिले दुर्गा प्रसाई एकजना पात्र जो मेडिकल व्यवसायी हो उहाँ अलिकति विवादित पनि हुनुहुन्छ उहाँको अभिव्यक्ति अझै भन्यो भने त्यसको कुनै ठेक र त्यसको कुनै टाउको देखिन उहाँको कुनै धरातल त अब त्यस्तो धेरै देखिरहेछ यो अहिले जस्तो सुरुवातमा एमाले माओवादी पछि एमाले अहिले आएर चाहिँ एउटा अभियन्ता ती सबै कुराको ब्याकग्राउन्डलाई हेर्ने हो भने कहीँ कतै उहाँ मेडिकल व्यवसाय केही उहाँका निहित स्वार्थ जहाँ आफ्नो केही इन्ट्रेस्ट पुगेन जस्तो देखिन्छ अहिले सबैभन्दा पहिले प्रहार तपाईँको अध्यक्ष त्यसपछि तपाईँको एकजना नेता पोलिट ब्युरो सदस्य
महेशजीलाई गर्न थाल्नुभयो. अहिले अहिले फेरि के उठ्न थाल्यो बजारमा भने अब व्यवस्थासँग जोड्न थाल्नुभयो. सुरुवातमा तपाईँहरूलाई प्रहार किन गरे लाग्छ उहाँले? अब यो चाहिँ म त धेरै अब योसँग भनौँ न रिलेटेड भएर उहाँको चाहिँ हिजो केन्द्रीय कमिटीमै पनि थिए, त्यति बेला धेरै नजिक रहेर काम गरेको मान्छे पनि परिन. त्यसो हुँदा हिजो म पनि जति बेला हामी सरकारमै थियौँ 74 सालमा, उहाँ हर हमेसा तपाईँको चाहिँ पार्टी नेताहरूकै घरमा देखिन्थ्यो. किन देखिन्थ्यो म थाहा पाउँदिनँ, होइन. र पछि पार्टीको महाधिवेशनबाट केन्द्रीय कमिटी पनि आउनुभयो, मनोनित भएर आउनुभयो. अब तपाईँको चाहिँ के भयो, होइन, किनभने म चाहिँ कतिपय चिजहरू के भएको थियो, के उहाँहरूको बिचमा के कुरा हुन्थ्यो, म त्यस्ता चिजको अनभिज्ञता भएको. राजनीति भित्रमा यति धेरै पार्टी छन्, यति धेरै प्रवृत्ति छन्, तर सिङ्गो एमाले र अध्यक्ष माथि प्रहार के हो भन्ने होइन. त्यस्तो त तपाईँको चाहिँ नेकपा तपाईँको चाहिँ हो, खास गरी जो राजा ल्याउनुपर्छ भन्ने एउटा तत्त्वहरू अथवा राजा भनेको चाहिँ के हो भन्दाखेरि जन्मको आधारमा पावर लिने कुरा न हो. राजा भने त जन्मको आधारमा वंश भनौँ न, वंश परम्पराको आधारमा तपाईँको चाहिँ शासन सत्ता सञ्चालन गर्ने. हामी वंश परम्पराको आधारमा होइन, जनताको म्यान्डेटको आधारमा, जनताको भोटको आधारमा भन्छौँ. त उहाँ राजा चाहिन्छ भन्नेहरूले जन्मको आधारमा भन्छ, अर्थात् तपाईँको चाहिँ कर्मको कर्मले होइन जन्मले पाउनुपर्छ भन्ने नै हो, होइन. म चाहिँ यो कुलमा जन्मेँ अथवा म चाहिँ यो नक्षत्रमा जन्मेँ, यो उसमा जन्मेँ, त्यस कारणले मैले पाउनु पर्यो भन्ने नै हो. त्यसो हुँदाखेरि जस्तोसुकै जन्मियोस्, होइन, अनि त्यो चाहिँ राजा हुने. किनभने हिजो जस्तो पृथ्वीनारायण शाहको जीवनी हेर्दाखेरि उहाँले मुलुकको एकीकरणमा अब होइन गोर्खा राज्यको विस्तारको क्रममा मुलुकको एकीकरण सम्पन्न भयो र त्यस पछाडि धेरै अरूहरूले नेतृत्व गरे, जस्तो तपाईँको चाहिँ बहादुर शाहले नेतृत्व गरे, राजेन्द्र लक्ष्मीले आफैले नेतृत्व गरेको छ, रणबहादुर शाह पनि त्यति बेलाको तपाईँको चाहिँ नेतृत्व गरेको छ. तर उहाँहरूका त्यो पृथ्वीनारायण पछिका केही राजाहरूको हिस्ट्री नै अहिले इतिहासमा हामी हेर्ने हो भने तपाईँको चाहिँ उहाँहरूलाई उपमा पाएको चाहिँ जस्तो कता कता अलिअलि खुस्केको जस्तो त्यो उपमै छ है, हिस्ट्रीमा हामी हेर्छौँ नि त, होइन, कता के भएको, कता सन्यासी भएको, अनेक छ नि. त्यो सबै जिन त जोडिन्छ, फेरि वंश त जोडिन्छ, जिन चाहिँ आउँदै आउँदै आए पछाडि हुँदाहुँदा अब हामीले धेरै के हो ठ्याक्कै खोतल्न सकेनौँ होला, होइन. तर तपाईँको चाहिँ त्यही राजाको चाहिँ वंश त्यही नारायणहिटी दरबारभित्र नष्ट भएको हो नि, होइन, त्यहीँभित्र हो नि, होइन. यद्यपि अब हामीले त्यो सबै खोजेर को हो त भन्ने कुराको राम्रो जानकारी दिन सकेनौँ, होइन, हामी पनि दोषी होला. अब त्यस्ता खालको हत्याको कुरा गर्दाखेरि जस्तो मदन भण्डारीको के हो भन्ने कुरासम्म अहिलेसम्म पनि हामीले पत्ता लगाउन सकेका छैनौँ, त्यो गर्वमै रहिरहेको छ. त्यो सँगसँगै मदन भण्डारीको सँगसँगै त्यत्तिकै तपाईँको त्योभन्दा अझ उच्च स्तरको होइन दरबार हत्याकाण्ड, वीरेन्द्रको वंशनाश, अब यो के हो त त्यसो भए, होइन, वंशको हिसाबले श्रृङ्खला जोड्दै ल्याउने हो भने अब त्यस्तै त्यसो भए राजा मान्नु पर्यो त, जन्ममा झिसुकै भए पनि राजा मान्नु पर्यो. तर त्यसैले जनताले मत हालेर होइन मत हालेर निर्वाचित गरेको मान्छे, बरु म त मैले धेरै पहिलेदेखि प्रश्न गरिरहेको छु, कार्यकारी राष्ट्र प्रमुख त्यो राष्ट्रपति भने पनि हुन्छ, प्रधानमन्त्री भने हुन्छ, त्यो मेची महाकालीको जनताले प्रत्यक्ष भोट हालेर चुन्ने व्यवस्था गरौँ. त्यहाँ त तपाईँको चाहिँ इभन होइन ज्ञानेन्द्रले म कन्टेस्ट गर्छु भन्नु पनि पाएँ, त्यो त गणतन्त्रकै एउटा बहसको विषय हो, त्यही त गणतन्त्रभित्रको बहसको विषय हो. हामी शासकीय स्वरूपमा गर्ने कुरा गणतन्त्रकै गणतन्त्रकै अहिले तामाङज्यू जस्तो विषयमै जाउँ. अहिले दुर्गा प्रसाई या त्यो समूहले जुन विषयलाई उठान गर्यो त्यो विषयको धरातल के लाग्छ? उहाँले के भन्नुभयो, ब्याङ्क वित्तीय संस्थाको ऋणले चाहिँ जनतालाई थिलथिल पार्यो है, आत्महत्या गर्न बाध्य भयो है, यो पार्नेको भन्दाखेरि यी नेताहरू हुन्, यो राज्य हो, राज्यका विरुद्ध अब उठ्नुपर्छ र ऋण मिना गर्नुपर्छ, जग तयार भयो होइन. अब जगमाथि अहिले के गर्दै हुनुहुन्छ उहाँहरूले? म तपाईँलाई बताउँछु, अब राज संस्था चाहियो, गणतन्त्र चाहिँ फाल्नु पर्छ र तपाईँको चाहिँ हिन्दू राष्ट्र बनाउनु पर्छ, यो पछिबाट किन यस्तो भयो भन्दाखेरि नेकपा एमाले प्रतिपक्षमा छ, सत्तामा त छैन. अनि त्यही मैले जुन श्रृङ्खला बाँधेँ त्यसमा राजालाई जन्मको आधारमा अब कसैलाई मतलब राज्य सत्ताको चाहिँ प्रमुख बनाउनु पर्छ भन्ने दृष्टिकोण राख्नेहरूले के ठान्यो होला भन्दाखेरि, किन केपी ओली माथि नै एट्याक भयो त सुरुमा भन्दाखेरि प्रतिपक्षमा छ एमाले, सत्तापक्षमा त होइन. त्यति एमाले र अहिलेको सत्तापक्ष, यी प्रतिपक्ष सत्तापक्ष जे भयो भने यिनीहरू एउटै हो,
भनेर एउटा मतलब क्याटेगोरीमा राखेर प्रतिपक्ष चाहिँ हामी हो, अब सडकमा अथवा जनतालाई उ गर्ने र यो चाहिँ हामी हो भन्ने पार्नको लागि सबभन्दा पहिला केपी ओली माथिको अट्याक र केपी ओलीलाई त्यसरी चाहिँ यो चाहिँ प्रतिपक्षी होइन है र यो चाहिँ सत्तापक्षको हिस्सेदार हो भन्ने हिसाबले उनीहरूले केपी ओली माथि अट्याक गर्न सकियो भने अनि सिङ्गो प्रतिपक्ष अथवा सिङ्गो सडक चाहिँ हाम्रो मात्र हो भन्ने एउटा चाहिँ मनोविज्ञान क्रिएट गर्ने उद्देश्य हुनुपर्छ र त्यो उद्देश्यका साथै सबभन्दा पहिला केपी ओलीमाथि सुरुवात भएको छ र केपी ओली त अब भनौँ न हामी त 84 को अभियानमा छौँ, हामी 84 जनताकै मतद्वारा बहुमतसहित सरकार चलाउँछौँ र यो मुलुकको परिवर्तनको चाहिँ सिङ्गल नेकपा एमाले नेतृत्व गर्छ। नेकपा एमाले सिङ्गल सत्ता सञ्चालन भनेको त हामीले 51 सालको 9 महिना मात्र हो नि, त्योभन्दा पछि त हामी जहिले पनि तपाईँ मिलिजुलीमा छ होइन, कतै न कसैसँग गठबन्धनमा छ। त्यसले एमाले एक्लै आफ्नो नीति पारित गर्न नीति कार्यान्वयन गर्न त पाइरहेको छैन, यद्यपि पनि हामीले जहिले जहिले सरकारमा सहभागी भएका छौँ हामीले केही गर्न खोजेका छौँ गरेका छौँ, त्यसैले त्यो नेकपा एमालेलाई सडकबाट होइन नेकपा एमालेलाई प्रतिपक्षीय जुन धरातलबाट भूमिकाबाट अलग गरिदिन पायो भने त्यो प्रतिपक्षीय सडक चाहिँ हाम्रो मात्रै हो भन्ने बनाउने उद्देश्य होला भन्ने लाग्छ। त्यस कारणले सुरुमा केपी ओलीमाथि एट्याक भएको देखिन्छ र अब यता युवा सङ्घको अब महेशजीहरूप्रति युवा सङ्घप्रति उहाँको जो भन्यो किनभने उहाँहरू आफै फेरि कार्यक्रममा आयोजना गर्नुभएको छ होइन, अनि त्यस पछाडि सडकमै कार्यक्रम आयोजना गर्ने भनेर उहाँहरूले भने पछाडि सडकमा कार्यक्रम त अब जुदाउनु पऱ्यो होला उहाँहरूलाई, त्यस कारणले त्यही दिन राख्यो किनभने युवा सङ्घले त अब मङ्सिर 7 गते भनेर पहिल्यै तयार भएको कार्यक्रम थियो, उहाँहरूले मङ्सिर 7 अब जस्तो बन्यो जुन जगबाट आन्दोलनको सुरुवात गरियो र आज व्यवस्थासँग प्रहार गर्नसम्म पुग्नुको यो परिस्थिति कसरी आयो, एउटा व्यक्तिका पछि यति धेरै मान्छे कसरी आए, जसले अब सडक कब्जा गर्ने नेतालाई थुत्ने र श्रीलङ्का जस्तो बनाएर चाहिँ नेतालाई यो देशबाट लखेटेर यो व्यवस्था नै म ढालिदिन्छु भन्नेसम्मको यो बल कसरी पुग्यो? बल होइन, बलले बोल्नलाई बोलिएको छ होइन, बोल्नलाई बोलिराख्नु भएको छ, अब बल हेर्दै जान्छौँ हामी पनि देख्दै जान्छौँ किनभने जनताले जनताकै छोराछोरीहरू चुनेर होइन अब मैले भने कर्मको आधारमा जसले कर्म खराब गर्छ भने जनताले चुनावमा हराइदिए पनि छन् नि होइन, कसैले राम्रो गर्दैन काम गर्दैन भ्रष्टाचारी छ जेलमा परेको छैन, विश्वको डेमोक्रेसी प्र्याक्टिस नै होइन, प्र्याक्टिस नि आफै कानुन बनाउँछ होइन, कानुन आफै बनाउँछ अनि त्यस पछाडि तपाईँको चाहिँ उसले त्यो कानुन तोड्यो त्यो कानुनको बर्खिलाफ काम गर्यो उही जेलमा पर्छ। यो डेमोक्रेटिक सिस्टमको यही हो नि ब्युटिनेस भनेको होइन, त्यसो भएको कारणले तपाईँको चाहिँ भनौँ न अब त्यो अड्डा अदालत जेल नेल के को लागि भन्दाखेरि मान्छे बेमान हुन्छ, मान्छेमा खराब नेचर हुन्छ, यदि मान्छेमा बेमानीपन खराब नेचर नहुने भए यो के पनि चाहिँदैन थियो होला नि, हामी राम राज्य भनेर एकदम चाहिँ कुनै चल तपाईँ घरमा किन तालचा लगाउँछौँ, दुनियाँमा कहीँ कसै कसैले पनि चोरी नगर्ने खालको चाहिँ हुने हो भने तपाईँ घरमा तालचा लाउनुहुन्थ्यो लाउनुहुन्न थियो नि होइन, तर चोरी हुन्छ त्यस कारणले तपाईँले तालचा लगाइदिनुहुन्छ भने त्यस कारणले नै बन्यो नि यो सबै सिस्टमहरू। त्यसो भएको कारणले डेमोक्रेटिक सिस्टम चाहिँ के हो भन्दाखेरि आफैले कानुन बनाउँछ, त्यो कानुन तोड्यो भने त्यही कानुनबाट त्यो ऊ आफै फेरि जेलमा पर्छ, ऊ आफै कानुनले दण्डित हुन्छ। हो पछिल्ला कालमा कतिपय चिजहरूमा कतिपय विषयहरूमा इस्युहरूमा केही नेताहरू जोडियो, केही घटनाहरूमा केही नेताहरू जोडियो, त्यस कारणले गर्दाखेरि त्यस्ता अब तत्त्वहरूले चाहिँ एकदमै सबै नेता चोर सबै नेता चोर भन्ने व्याख्या एकदम लगिरहेको छ। कसरी चोर सबै नेता होइन, जो तपाईँको चाहिँ बेमान छ कतिपय त जेल परिरहेछ परिरहेको छ जेल होइन, त्यस भने कतिपय माथि प्रश्न उठाएको छ, प्रश्न उठेको कारणले हामीले त भनिरहेका छौँ त्यो कि नेकपा एमालेका नेताहरूमाथि पनि प्रश्न उठाएका छन् नि त, तिनै तत्त्वहरूले उठाएका छन् अनि हामीले भन्यौँ ठिक छ नि त राज्य सत्ता छ र राज्य सत्तामा बसेकाहरूले पनि सरकार चलाइरहेकाहरूले पनि प्रश्न उठाए अनि हामीले भन्यौँ कि नेकपा एमालेको पार्टी अध्यक्षले त रोस्टममा उभिएर भन्यो ए बाबा छानबिन गर्न भनिरहेका छौँ, हामी छानबिन गर, यदि हामी दोषी देख्यौँ भने हतगढी लगाएर जेल जान तयार छौँ त नेकपा एमालेका नेताहरू, त्यो त हामी भनिरहेछौँ त्यही त व्यवस्था अनि छानबिन नगर्ने अनि त्यही कुरालाई इस्युलाई ल्याएर बाहिर जे पायो त्यही बोलेर अनि त्यस पछाडि प्रुफ गर न। यो अहिलेको दुर्गा प्रसादजीको मुभमेन्टको पछाडि मैले फेरि जोड्छु एकपटक तपाईँलाई, यो ब्याङ्क वित्तीय संस्था या यो अहिलेको सहकारीसँग जोडिएको मुभमेन्ट जहाँ आम जनताको ऋण बिना या ऋण लिएको विषयले मान्छे आत्महत्या गर्न थाले भन्ने मुद्दा एउटा बनाइरहनु भएको छ उहाँले, त्यो ब्यानर नै देखिन्छ। अर्को एउटा समूह त्यहाँभित्र प्रवेश गर्यो र उहाँले पनि भन्नु भएको छ यो व्यवस्था यही नै हो, त्यस कारण चाहिँ यहाँ चाहिँ यस्तो गरियो, अब यसको विकल्प यो राजा, यो त
तपाईँ कसरी हेर्नु भएको छ यो मुभमेन्ट? यो ऋणसँग मिना गर्ने ब्याङ्किङ मुद्दा लाग्छ कि सर व्यवस्था विरुद्धको मुद्दा लाग्छ? अब यो त ब्याङ्किङ कसुरको मुद्दा अब उहाँले अर्को खेप्नुपर्ने देखिन्छ, किनभने तपाईँको चाहिँ वित्तीय अराजकता जसले निम्त्याउँछ त्यो त राष्ट्रद्रोहको कुरा हो होइन, किन ऋण लिए पछाडि ऋण चुक्त गर्नुपर्छ, ऋण लिएर खाएर अनि ऋण चाहिँ तिर्दिन भन्न पाइएन, उहाँले त भन्नुभएको छ मिना गर्नुपर्छ 20 लाखभन्दा तलको मिना गर्नु हो। एकचोटि म तपाईँलाई बताउँ, यही सरकार हुँदाखेरि कृषि विकास ब्याङ्कका एउटा रेन्जको ऋणहरू मिना गरिदिएको थियो, यही सरकार हो अथवा यही पार्टीहरू सरकारमा हुँदाखेरि कृषि विकास ब्याङ्कको ठिक छ, सबै मान्छे त्यसो भए के आम मान्छे होइन आफू कारोबार गर्न जान्दैन ऋण लिन्छ, अनि कारोबार गर्न नजानेर अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ ऋणमा डुबेपछि ऋण ऋण मिना गर्नु पऱ्यो भने प्लेकार्ड बोकेर व्यवस्था मिनाको चाहिँ व्यवस्था चाहिँ परिवर्तन भनेर बोक आउन पाइन्छ, को को रहेछ त्यो सबै मान्छे त छानबिन हुँदैन, हेरिन्छ नि त को को मान्छे चाहिँ त्यो प्लेकार्ड बोक्दै ऋण खाएर राज्यको चाहिँ कुनै निकायको ऋण खाएर त्यसो भए त्यो त्यो चोर कि राजनीति दलको नेता चोर कि त्यो ऋण खाएर नतिर्ने चाहिँ चोर त त्यसो भए होइन, ऋण खाएर तपाईँको चाहिँ आफू सञ्चालन गर्न सक्दैन अनि त्यस पछाडि तपाईँ आफूले राम्रोसँग चाहिँ व्यवस्थापन गर्न नसके सञ्चालन गर्न नसक्ने अथवा तपाईँको चाहिँ ठिक छ ऋण लिँदैखेरि उसले बोला ऋण लिँदैखेरि कुनै हाकिमले अथवा कुनै ब्याङ्कको चाहिँ कुनै उसले चाहिँ तपाईँ पहिला कमिसन खान्छ बोला कसले खाएको छ त्यसलाई त्यसलाई हतकडी लाउनु त कानुन छ नि, त्यसो भएको कारणले तपाईँको चाहिँ त्यो ऋण लिइसके पछाडि हो। एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, पहिल्यैदेखि म चाहिँ पहिल्यैदेखि है यही व्यवस्थाभित्र जसरी गाउँ गाउँमा एउटा लघुवित्त भन्ने एउटा कार्यक्रमहरू सञ्चालन भयो कि अनुमति दिए सरकारले म त्यसको एगेन्स्टमा हुँ। लघुवित्तहरूको चाहिँ जुन तरिकाले चाहिँ गाउँमा चाहिँ त्यो ऋणको चाहिँ त्यो ब्याज असुल्ने एउटा विधि छ, यो विधि अत्यन्त खराब छ। त्यसरी लघुवित्त सबै खारेज गरेर त्यो ठाउँमा हामीले सहकारीहरू चलाउनुपर्छ र सहकारीहरू गाउँकै बेसमा त्यहीँका जनता सेयर होल्डर राखेर सहकारी सञ्चालन गर्नुपर्छ र कृषि सहकारीहरू सञ्चालन गरेर जनतालाई त्यही सहकारीको उठाएको मुद्दामा भने जस्तै लघुवित्त र सहकारीका पीडित त रहेछन् नि त होइन होइन म भन्छु मुद्दा पनि त तिनको ब्याज असुल्ने सहकारीलाई म भन्दिनँ किनभने सहकारीको त्यो छैन, सहरमा केन्द्रित भएका केही तपाईँको चाहिँ बचत तथा ऋण सहकारीहरू जो निश्चित उद्देश्य राखेर पैसा कलेक्सन गरेर भाग्ने खालको प्रवृत्ति बोकेका सहरमा केन्द्रित भएका केही सहकारी फेरि समस्यामा छन्। पहिला त्यो कुरा पनि उठ्या हो तपाईँको चाहिँ जति बेला त्यो सहकारीसँग सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बनाउँदाखेरि म आफै सांसद छु, म आफै त्यसको अगुवाई गरिरहेको छु, त्यसको संयोजक बनेर कानुन बनाएको छु तपाईँको चाहिँ त्यसो भएको हुनाले यो चाहिँ जुन ढङ्गले ग्रामीण ब्याङ्कमा निजी ब्याङ्कहरू पनि प्रवेश गरेको छ तर ग्रामीण ब्याङ्क प्रवेश गर्दाखेरि निजी ब्याङ्कहरूले पनि उसले जुन ढङ्गले गाउँको जनताको सेवा हुने गरी भन्दा त्यहाँ कलेक्सन भएका चाहिँ तपाईँको चाहिँ निक्षेपहरूलाई उसले निश्चित आफ्नो स्वार्थमा जस्तो तपाईँ सिभिल ब्याङ्कको पनि एउटा प्रसङ्ग उठ्यो नि त कि ब्याङ्कमा उठेको पैसालाई अर्को कतै कन्भर्ट गरेर अर्को कतै कुनै बिजनेसमा लगाउनु खोज्दा बिजनेस डुब्यो जसको कारणले गर्दाखेरि त्यसको प्रमुखै अहिले तपाईँको चाहिँ कतै कानुनको फन्दामा देखिन्छ। त्यसमा अहिले यस्ता कतिपय चिजहरू चाहिँ हुन्छ किनभने यस्ता घटनाहरू फेरि नेपालमा मात्र होइन विश्वको जुनसुकै देशमा पनि हुन्छ तर त्यसलाई मिनिमाइज गर्ने हो कम गर्ने हो र कानुन यस्तो बनाउने कि ती सबै चिजहरूलाई दण्डित गर्ने तपाईँको चाहिँ जथाभावी ऋण लिएर जथाभावी खर्च गरेर अनि त्यस पछाडि चाहिँ होइन म चाहिँ म उत्पादन गर्छु म भैँसी पाल्छु होइन म गाई पाल्छु दुध बेच्छु उत्पादन गरेर चाहिँ ऋण तिर्छु भन्ने किसानले अनि त्यो ऋण लिएर अनि त्यस पछाडि बेबारीमा चाहिँ खर्च गरेर यो आन्दोलनका कयौँ व्यक्तिहरूको अभिव्यक्ति सुनियो त्यहाँ आएका सर्वसाधारणको उनीहरूमा के देखिन्थ्यो भने हाम्रो ऋण मिना गरिदिन्छ कि हामीलाई त्यो सहुलियत हुन्छ कि यो समस्याबाट हामीलाई पार लगाइदिन्छ कि उन्मुक्ति दिलाइदिन्छ कि त्यसका पछाडि त रोटी अर्को पनि सेकियो त व्यवस्थासँग भन्नुको अर्थ पब्लिकमा परेको चाहिँ यो रहेछ एउटा व्यवस्थामाथि चाहिँ किन प्रहार होइन एउटा चाहिँ के हो किन चाहिँ त्यहाँ राजावादीहरू हौसिए त त्यो त तपाईँको चाहिँ राजा ल्याउँ भन्दाखेरि
होइन एउटा चाहिँ एउटा धर्मको मुद्दा त एउटा थियो त अर्को मुद्दा किन बोल्दा बोल्दाखेरि अनि मान्छेलाई चाहिँ तिनै मान्छेहरूलाई पनि लिएर आएर अलिकति चाहिँ प्रदर्शनमा मान्छे 2000 जना बढाउन पाइन्छ कि यो त निहित स्वार्थ हुन्छ नि त मान्छेहरूको किनभने मुलुकको जनताको स्वार्थ त कसैले हेरिरहेको छैन त आफ्नो लागि म मेरो लागि को मान्छे आएर चाहिँ झन्डा बोकिदिन्छ प्लेकार्ड बोकिदिन्छ भन्ने उद्देश्य नै हुन्छ अनि त्यो उद्देश्यमा हिँडाउन खोज्दाखेरि हो त्यस्ता मान्छेहरू पनि कतिपय चाहिँ यो सडकमा आएका मान्छेहरू व्यवस्थासँग जोडिएर आएका थिए या यो व्यवस्थासँग भन्दा पनि व्यवस्थासँग जोड्नको लागि मान्छेलाई अनेक भ्रम फिजाएर मान्छेलाई ल्याइरहेको छ यो मलाई लाग्छ 2-4 दिनभित्र यी सबै कुराहरू सल्टेर जान्छ कसरी सल्टिन्छ के छ उपाय म राज्यले आज गरेको जस्तो यही हो अप्सन हैन म चाहिँ के कति विरोध भइराछ एउटालाई नजरबन्द गरियो भने यो डेमोक्रेसीमा त भएर ल्याएको हैन हैन 2059 सालमा नजरबन्द जब त्यतिखेर चाहिँ राजाको शासन थियो 2061 साल तपाईले हेर्नुभयो माघ 19 यी घटनाक्रम जस्तो कि नजरबन्द बस्ने सडकमा नारा जुलुस र प्लेकार्ड बोक्न नमिल्ने हो त अब उले हैन दुर्गा प्रसाईले म नजरबन्दमा परे भने बोलेको आधारमा तपाईले नजरबन्दमा पर्यो भने उहाँले भन्नुभयो उहाँले त हाल्नुभयो उहाँले नजरबन्दमा पर्यो भन्न साथै तपाईको चाहिँ तपाई नजरबन्दमा पर्यो भनेर तपाई कसरी विश्वास गर्दै हुनुहुन्छ किनभने उसले बोल्यो बोल्न सक्छ मलाई त सरकारले कैद गर्यो म त नजरबन्द परे मलाई प्रहरी लगाएको छ त्यहाँ बोल्नुहुन्छ उहाँले पक्रेको छ होइन तपाईँले चाहिँ के भने हामी नेपालीहरू चाहिँ के कस्तो अलिकति हामीमा के छ भने त्यसैले भन्यो होला है हाम्रो बाबुबाजेले पहिल्यैदेखि के कान लग्यो भन्दैमा त्यसको पछि दौडिन भने पहिला आफ्नो कान छामा भन्थ्यो क्या हाम्रो बाबुबाजेहरूले त्यो उखान त्यत्तिकै बनेको होइन होला होइन त्यसैले यो उखान जस्तो भएको छ क्या हाम्रो पछिल्लो कसैले के बोलिदियो कसैले के भनिदियो त्यही हो भनेर चाहिँ हामी प्रचार गरिदिन्छ त्यही हो क्या अरे होइन त्यस कारणले म चाहिँ के भन्छु भने एउटा कुरा चाहिँ जस्तो आज उहाँहरूले प्रदर्शन गर्ने कुरा थियो शान्तिपूर्ण रूपमा प्रदर्शन गर्ने यो पब्लिकको राइट्सलाई चाहिँ संविधानले दिएको राइट्स 17, 19 या 28, 29 यो सबै कानुन हेर्नुहोस् धाराहरू त्यहाँ चाहिँ पब्लिकका अधिकारलाई यो फन्डामेन्टल राइट्सलाई चाहिँ क्याप गर्ने यसलाई रोक्ने एक्चुली होल्ड गर्ने या तिनलाई चाहिँ बन्देज गर्ने ब्यान गर्न मिल्छ फन्डामेन्टल राइट्स चाहिँ के हुन्छ भने जुनसुकै मुलुकमा पनि होइन त्यो चलिरहेको व्यवस्था अन्तर्गतको सबै जस्तो अहिले गणतन्त्रको व्यवस्था अन्तर्गतको फन्डामेन्टल राइट्स हो गणतन्त्र अन्तर्गत रहेर त्यो गणतन्त्रलाई गणतन्त्र चाहिँ हामी फाल्छौँ विकल्प दिन्छौँ इस नो ए हुन सकेन तर त्यही गणतन्त्रभित्र रहेर राज्य सत्ता परिवर्तन हुनसक्छ सरकार चेन्ज हुनसक्छ प्रधानमन्त्री चेन्ज हुनसक्छ अहिलेको प्रधानमन्त्रीलाई थुच्छु बाहिर फ्याँक्छु सडकमा भन्न पाइयो होइन अहिलेको पार्टीलाई सरकारको विरोध गर्न पाइयो उसका क्रियाकलाप उसलाई उसलाई चाहिँ निगरानी या खबर अहिलेको संविधान र त्यो अन्तर्गत भएका कानुनहरूले दिएको होइन तोकेको दण्ड सजायको भागीदार हुनै पर्छ नत्र भने तपाईँ व्यवस्था त त्यसो भए मान्छेहरूले आज भन्न थाले हिजोको राजा र आजको यी अहिलेका दलहरू या यो व्यवस्थामा के फरक भयो त हामीले बोल्न नपाउने हामीले सडकमा विरोध गर्न नपाउने अनि एमाले चाहिँ त्यही गर्दा चाहिँ हुने अनि हामीले चाहिँ गर्न नपाउने भनेर अहिले त्यही त मैले भने त्यही ठाउँमा उभिएर यो सरकारलाई सिंहदरबारमा बस्ने अधिकार छैन यसलाई सिंहदरबारबाट फ्याँक्छौँ होइन यसलाई घचेड्छौँ यसको कुर्सी ढालिदिन्छौँ र हामी चाहिँ आफ्नो पार्टी बनाउँछौँ हामी चुनाव लड्छौँ हामी जित्छौँ त्यो कुर्सीमा गएर बस्छौँ त्यो भन्न पायो पायो किन नपाउने तर तपाईँको चाहिँ यो सिस्टम नै भत्काइदिन्छौँ होइन यो चाहिँ जस्तो तपाईँको चाहिँ विश्वमा लोकतान्त्रिक व्यवस्था भनेर त जनताको तर 2000 जनताको व्यवस्थामा 2046 साल हेर्नुहोस् 2062-63 हेर्नुहोस् जब जनता या पब्लिक सडकमा आएर विद्रोह या आन्दोलन थाल्छ भने त्यो त जायज हो नि फेरि होइन अनि आफूलाई मन लाग्यो सङ्गठित भयो व्यवस्थाका विरुद्ध आन्दोलन राखे जुलुस एक किसिम भयो परिस्थिति काबुभन्दा बाहिर त्यो त पायो होइन होइन तपाईँको 40 सालको जनआन्दोलन 62-63 त्यो पनि त त्यतिखेरको व्यवस्थाको विरुद्ध होइन व्यवस्थाको विरुद्ध हो 47 सालको जनआन्दोलन र 62-63 जनआन्दोलनसँग अहिलेको के यो कति दिन चल्छ क्या अनि योसँग दाँतै हुनुहुन्छ तपाईँ
यो कोही कसैले उल्क्याएको भरमा, कोही कसैले तिम्रो ऋण बिना गरिदिन्छौ भनेर दुई चारजना मान्छे उठाएर ल्याएको भरमा, अनि यसले व्यवस्था परिवर्तनको चाहिँ अनि सङ्केत देख्नुहुन्छ भनिरहनु भएको छ। मैले त फालिदिन्छु रे अब होइन, उहाँलाई व्यक्तिगत रूपमा उहाँले बोल्या होला, उहाँले भने हजार मान्छे देखिन पनि सक्छ, किन नदेखिनु? किनभने तपाईँको चाहिँ इभन आजको विषयलाई लिएर त राप्रपाको अध्यक्षले बोलिराख्नु भएको छ, उहाँकै पक्षमा हिजो चाहिँ तपाईँको चाहिँ केही लाख मत नदेखिएको होइन र त्यो केही लाख मध्ये केही हजार मान्छे सडकमा आउँदैन र आउँछ नि, आउन त हिजो तपाईँको चाहिँ त्यही बल्खुमै अहिलेको सरकारमा भएको पार्टीको है नेपाली काङ्ग्रेसको नेताहरू पुगिरहेछ त्यहाँ हिजो कार्यक्रम हिजोको कार्यक्रममा हामीले चिनिएको देखिएको नेताहरू चाहिँ विभिन्न कमिटीमा रहेका मान्छेहरू भड्काइरहनिरहेछ। त्यसैले तपाईँको चाहिँ त्यस्तै हो, उहाँहरूलाई त्यस्तै लाग्छ भने सो पार्टी चाहिँ परित्याग गर्नु, किनभने सत्तामा त उहाँहरू छ होइन, सरकारमा उहाँहरू छ, सरकारमा हुने अनि फेरि सडकमा उभिएर चाहिँ अनि त्यस पछाडि चाहिँ व्यवस्थाकै विरुद्ध भनेर चाहिँ बोलिरहेछ कोही मान्छे अनि त्यसको पैसा हा गर्दै कुद्ने यो खालको नेचर, मतलब हाम्रो चाहिँ कस्तो छ भने यसलाई समृद्ध बनाउँदै लानुपर्छ एउटा कुरो सत्य हो। यहाँभित्र केही बेमानीहरू पनि छन्, नेतृत्वमाथि पनि प्रश्न नउठेको होइन, उठिरहेको छ। यही कानुनले, यही संविधानले त्यो प्रश्न उठेकाहरूमाथि छानबिन गर्ने खराब छन् भने तपाईँ सचिनुहोस् क्या, जनताले आवाज उठाउन थाले के सचिनुहोस् के करेक्सन हुनुहोस् कि त सिद्धिनुहोस्, या त विकल्प तयार हुन्छ। अब उहाँहरू भन्दै हुनुहुन्छ अहिलेका नेता भ्रष्ट, यिनको सम्पत्ति जति विदेशमा छ, यिनका नेताका छोराछोरीको नाममा जस्तो यो कुरा किन पत्याउने, जस्तो भनौँ न, ठिक छ, छानबिन गरौँ कसको विदेशमा छ लिएर आउन, जस्तो केपी ओलीको नाममा कम्बोडियामा लगानी छ, केपी ओलीले प्रश्न भनिरहेको छ ए बाबा छानबिन गर, म अझ त्यसमा थपेर एक रुपियाँ थपेर त्यसैले हस्तान्तरण गरिदिन्छु त्यो सम्पत्ति मेरो रहेछ भने, खुल्ला भनिराख्नु भएको छ त, राज्य संयन्त्र छ, खोजे भयो होइन, खोजे भयो नि, त्यसो भएको कारणले जे मन लाग्यो त्यही, मैले तपाईँलाई जे मन लाग्यो त्यही बोलिदिने, यो लोकतन्त्र त होइन त, मलाई तपाईँले जे छुकै आरोप लगाइदिने यो पनि त लोकतन्त्र होइन। लोकतन्त्र भनेको चाहिँ कस्तो चिज हो भने तपाईँको मर्यादालाई कायम राखेर होइन, अनि मैले मेरो कुरा राख्ने हो कि, अनि तपाईँलाई अमर्यादित ढङ्गले मैले प्रस्तुत हुने, म अमर्यादित भएर तपाईँलाई हेपिरहने, अनि त्यो चाहिँ लोकतन्त्र हुन्छ। अभिव्यक्ति स्वतन्त्रता भन्दै तपाईँलाई मैले जथाभावी गाली गर्न मिल्छ? मिल्दैन त। त्यसो भएको कारणले जुनसुकै कुरा पनि के हुन्छ भने त्यसको कानुनको दायराभित्र रहेरै हुन्छ, र यो लोकतन्त्र चाहिँ जहिले पनि के हुन्छ भने कानुनको शासन हो र कानुन अन्तर्गतै के लाग्छ। र जो व्यक्तिहरू जस्तो भनौँ न ब्याङ्क तथा वित्तीय संस्थाहरूले कहीँ कतै कानुन उल्लङ्घन गरेर किसानलाई मारेको छ, कोही ऋणीलाई मनपरी ब्याज उठाएको छ, ओके कानुन बनाऊ, छानबिन गर्दै छानबिन गर्दै त्यस्ता ब्याङ्कहरूलाई बन्दै मिटर ब्याज सम्बन्धी कानुन बनाएर संसदबाट पास भयो नि, होइन पास भयो अगाडि बढ्या छ होइन। त्यसैले अब तपाईँको चाहिँ कानुनी शासन हुने कुनै व्यक्तिको मौखिक शासन त चल्दैन त, चल्यो यहाँ चलिरहेको छ। अब मलाई भन्नुहोस् यो पछाडिको उनको मकसद निहित आफ्नो स्वार्थ देख्नुहुन्छ कि सर यसका पछाडि कोही अरू नै रोटी सेक्दैछ जसको मोहरा यी पात्र बन्दैछ? अब होइन, कतिपयलाई लाग्न सक्छ होइन, अब यो व्यवस्थामा आफ्नो सबैको अन्तत्वगत फेरि पनि उही पावर खोज्या न हो, सत्ता शक्ति शक्ति कुर्सी खोज्या न हो सबैले, अब कुनै माध्यमद्वारा कुर्सीमा बस्न पाए अथवा त्यो पावरमा पुग्न पाए, दलहरू चाहिँ अलिकति अब जे जनता बिचमा गए भोट लिए अनि त्यस पछाडि यी दलहरू मात्रै अथवा यी दलकै यी फलानु फलानु नेता, हामीलाई पनि लाग्छ, हामीलाई पनि लाग्छ पार्टीभित्र यसो चाहिँ कहिलेकाहीँ अब अलिअलि फलानु फलानु मात्रै अलि हालिमुहाली गर्यो कि भन्ने हामीलाई पनि लाग्छ नि पार्टीभित्र, लाग्दैन र प्रतिस्पर्धा गरेर अलिकति चाहिँ हराइदिनु होइन, अब पाएसम्म कतिपयले चाखडी गरेर पनि खान्छन्, कतिपयले त्यो पनि नपाएपछि अब प्रतिस्पर्धा गरेर योसँग हराइदिन पाए हुन्थ्यो लाग्छ नि। तर यो चाकडीको एउटा ज्वलन्त उदाहरण त दुर्गा प्रसाद बने होइन, अब नेतृत्वले सिक्नु पर्ने होइन, देखियो तिनीहरूको नाम लिएर मसँग धेरै होइन होइन भन्न खोज्छु, अवसर बाधिका निम्ति किनभने कुनै एउटा व्यक्तिको चाकडी गरेर पनि स्वार्थ लिन सक्छ भन्ने कुरा कसरी उदाउँछ मान्छे अगाडि बढिरहनु भएको छ उहाँले नै जान्ने कुरा हो। त्यसैले सिङ्गो रूपमा यो मुलुकमा कतिपय चिजहरू जस्तो जनजीविकाको सवालमा होइन, मुलुकको अर्थतन्त्र विकासको सवालमा, फेरि मान्छेको जात त फेरि असन्तुष्ट जात नै हो, जे गर्दा पनि पुग्दैन पुग्दैन र म फेरि एउटा कुरा के भन्छु भने म एउटा यति कुरामा चाहिँ मलाई विश्वास छ कि मान्छेको त्यही असन्तुष्टिपनले नै फेरि प्रगति गरे नि फेरि ठिक छ होइन। त्यसैले म तपाईँलाई के दिन्छु भने इभन के त्यसो भए अस्ति फ्रान्समा भएन
कति ठुलो चाहिँ चाहिँ आन्दोलन आन्दोलनै भन्ने सडक आन्दोलन भयो सरकार नपुग्दथ्यो त फ्रान्समा होइन हामीले देख्दा त विकसित राष्ट्र अमेरिकामा चाहिँ हुँदैन आन्दोलन झगडा तपाईँको त्यहाँ चाहिँ जुलुस हुँदैन सरकारको विरुद्ध जुलुस हुँदैन हुन्छ त त्यहाँ पनि त मान्छे त अपुग्त त्यहीँको त्यहीँको जनतालाई पनि छ त्यसो भएको कारणले यो चाहिँ एकदम के न हामीले चाहिँ नेपाली जनतालाई छुम अन्तर गरेर एकदम रातारात व्यक्तिलाई त कसैले केही गरिदिने होइन व्यक्तिलाई हिरो बनायो सबै मिडिया हामी हाम्रो सिस्टम हाम्रो गर्यो भन्ने परेको हाम्रो मनोविज्ञान यो के कति दिन चल्छ लाग्छ तपाईलाई हैन हाम्रो मनोविज्ञान चाहिँ यस्तो हो चल्छ यस्तो हुन्छ रोक्नु पर्छ सरकारले म आन्दोलनसँग आउँछु हाम्रो मनोविज्ञान चाहिँ हाम्रो हिजोदेखिको मनोविज्ञान हाम्रो सामाजिक धरातल हामीले विकास गरेको हाम्रो समाज व्यवस्था चाहिँ कस्तो हो भन्दा आफू केही नगर्ने धुप बालेर भगवान् मलाई कमाइदिनु पर्यो मलाई राम्रो बनाइदिनु पर्यो होइन भगवान् मलाई एकदम सम्पत्ति दिनु पर्यो भन्दा धुप बाल्ने हाम्रो चाहिँ त्यो संस्कार हामीले सामाजिक जीवन चाहिँ त्यसरी विकास गर्यो क्या त्यसमा अहिले कोही एउटा अलौकिक पात्र आइदिन्छ कहिलेकाहीँ हामी मिडिया यस्तो कोही एउटा व्यक्तिलाई केन्द्रित गरेर त्यसलाई अलौकिक पात्र बनाउन खोज्छौँ नि के नै सिङ्जुरो उमार्न खोज्छौँ नि मान्छेको एउटा लिमिटेसन हुन्छ के सिङ्जुरो उम्रिँदैन के त्यसमाले त्यो लिमिटेसनभित्रै रहेर उसले काम गर्छ त्यसैले जतिसुकै तपाईँले सिँगार्न खोजे पनि त्यही भएर अहिले उहाँलाई सिँगारिरहे जस्तो लाग्छ केही साथीभाइहरूले होइन सिँगारिरहेछ तर अब त्यही तपाईँले कहिले कति बेलासम्म भन्दा केही कति दिनसम्म यो आन्दोलन चल्छ यसलाई सरकारले निस्तेज पार्ने यसलाई ब्यान गर्ने या यसलाई जसरी आज चाहिँ देख्यो तस्बिरमा जस्तो तिन गुनेमा प्रदर्शन गर्ने तर त्यहाँ अनुमति छैन गर्न मिल्दैन तिमीले व्यवस्थाको विरोध गर्ने सरकारले चाहिँ जहिले पनि तपाईँको चाहिँ एउटा निश्चित एरिया तोकेर हाम्रो कानुनै छ त्यस्तो तोकिन्छ र तोकिएको ठाउँमा गर्न पाइन्छ र तोकेको ठाउँमा पनि उसले केही प्रदर्शन गर्नु छ भने अगाडि अनुमति लिनुपर्छ यो चाहिँ हाम्रो कानुनी व्यवस्था गरेका छ त्यसो कारणले सरकारले चाहिँ तपाईँको तोकिएको ठाउँमा अब तोकिएको समयमा म यो ठाउँमा प्रदर्शन गर्छु ओके सरकारले अनुमति दिन्छ त्यो अनुसार उसले प्रदर्शन गर्छ र त्यो प्रदर्शन गर्दाखेरि हिंसात्मक हुनु भएन शान्तिपूर्णै हुनुपर्दछ हिंसात्मक हुनु भएन र अब तपाईँको चाहिँ त्यो हिंसा फैलाउने खालको होइन तोड्ने खालको त्यो खालको कुरामा त सरकारले नियन्त्रणै गर्छ त्यसैले हामी त अझ के भन्छौँ भने यो सरकार अहिले जो छ नि सिंहदरबारमा गठबन्धनको हामी अझ भनिरहेछौँ तिमी यो व्यवस्थाको रक्षा गर्न उभिन सक्दैनौ भने हामी बस्छौँ तिमी यो व्यवस्थाको रक्षा गर्दैनौ त्यहाँ कुर्सीमा बसेर ठुल्ठुलो हेर्छौ कि व्यवस्था विरोधीसँग चाहिँ एमाले मात्रै लड्छौ बोलाएर बस्छ तिमीलाई तिमीहरू त्यो यो व्यवस्था रक्षा गर्न तिमीले सक्दैन एमाले तर यो व्यवस्थामाथि प्रहार भयो भनिरहँदा नि शेरबहादुर तामाङज्यू कङ्ग्रेस र माओवादी चाहिँ अलिकति भनौँ न वास्ता नगरेको जस्तो उहाँहरूलाई व्यवस्था जस्तो अलि एग्रेसिभ जस्तो एमाले जस्तो देखिने भरै उहाँहरूले त फेरि व्यवस्थाको विरुद्धै तपाईँहरूलाई भन्नुहुन्छ यो बेला बाई द वे ल मानिनुहोस् यदि व्यवस्थामाथि खतरा हो भने कङ्ग्रेस एमाले माओवादी एक ढिक्का भएर यो विषय यो हो भनेर प्रतिवाद गर्ने म त्यति परसम्म जान्छ जस्तै लाग्दैन एकदम व्यवस्थामाथि धेरै सङ्कट आउने त्यो के हुने म त्यो केही दिनभित्रै यी सबै कुराहरू अब सेलाएर जान्छ आइहाल्छ फेरि को के कारणले लागेर छ भन्ने कुरो त के राज्यको यत्रो संयन्त्र छ थाहा पाउँदैन तपाईँको चाहिँ जसले जस्तो हिजो टिकटकको कुरा गर्दा राज्यले बन्द गर्ने भन्दा आखिर बन्द हुँदो रहेछ त त्यसो हुँदाखेरि ककसको के एकाउन्ट छ थाहा हुँदैन सामाजिक सञ्जालमा ककसले कुन एकाउन्टबाट कति गाली गरिरहेछ भन्ने थाहा हुँदैन कुन चाहिँ ऋण नतिरेको एउटा चाहिँ बेमानले तपाईँको चाहिँ कुन चाहिँ एकाउन्टमा खोलेर चाहिँ अनि कसलाई गाली गरिरहेको छ थाहा हुँदैन रेकर्ड हुँदैन हेरौँ त त्यो सबै कुराहरू होइन अहिले त राज्यले एक हिसाबले अब ठिक छ भने अभिव्यक्ति स्वतन्त्रता भनेर छोडिराखे भएर होला नि त होइन मौका पाइरहेको होला नि त त्यसो भएको कारणले जेसुकै गर्न चाहिँ छुट हुँदैन है जेसुकै गर्न किनभने कानुनको दायरामा कानुनी शासनमा कानुनी दायराभित्र रहेर गर्ने हो सबैले तर एक थरीले के भन्न थाल्यो भने गणतन्त्रको जग हल्लियो नेताहरू ड्राई त्यस कारण चाहिँ बल प्रयोग गर्न थाले त्यस्तो हो मलाई त्यस्तो लाग्दैन किनभने यत्रो तपाईँको चाहिँ जनताले होइन त्यत्रो शहादत प्राप्त गरेर लिएर आएको गणतन्त्र यो फेरि तपाईँको चाहिँ विश्वको शासन व्यवस्थामा पनि जुन पुरानो ढाँचाको शासन व्यवस्था जुन ढल्छ नि फेरि रिभाइभ भएको हिस्ट्री छैन क्या तपाईँ ढल्छ त्यस पछाडि नयाँ नै बरु आएको छ होइन त्यही लोकतान्त्रिक व्यवस्थाभित्र नयाँ नयाँ दलहरू आएको छ इभन तपाईँ अमेरिका बेलायत जस्तो ठाउँमा त 200-300 वर्ष अगाडिको दलहरू अहिले पनि क्रियाशील छ होइन त्यही दलभित्र उनीहरूले सहज ढङ्गले सबैको इन्ट्री दिएको छ नि हाम्रोमा चाहिँ बरु हाम्रो दलहरूमा जस्तो नेपाली काङ्ग्रेस एमाले माओवादी जस्तो दलहरू हिजो जो त्यो पार्टीभित्र इन्ट्री भयो उनको मात्र एसएस भएर नि नयाँ इन्ट्रीलाई काहीँ न काहीँ एकदम अब ब्यारिकेड खडा हुने जस्तो होइन काहीँ न काहीँ अब यति वर्ष लाग्ने उति वर्ष लाग्ने
त्यस सदस्य भएको एक वर्षभित्र म चाहिँ त्यसको प्रेसिडेन्ट नै भिड्छु भन्ने कसैले सक्छ भने दिनु पऱ्यो नि होइन त्यसको चाहिँ आम कार्यकर्ताले त्यसलाई भोट दिन्छ भने त्यसलाई चाहिँ प्रेसिडेन्ट चाहिँ बन्ने राइट दिनु पऱ्यो नि तर हामीले चाहिँ यस्तो बाँधेका छौँ कि नेकपा एमालेभित्र पनि हामी 7 वर्ष पर्खिनुपर्ने 10 वर्ष पर्खिनुपर्ने यति कार्यकाल काम गरेको हुनुपर्ने हामीले विधानमा त्यस्तो बनाएका छौँ बरु मान्छेलाई इन्ट्री सहज बनाऊ त्यो इन्ट्री सहज नभएको कारणले धेरै युवा साथीहरूले मान्छेको अवसर पनि दिनुपर्छ त्यही त धेरै युवा साथीहरूले अनि फेरि अर्को एउटा वैकल्पिक शक्तिको रूपमा होइन हामी चाहिँ नयाँ दल बनाउँछौँ त्यही म आउँदैछु त्यसैमा जस्तो अहिले जनता सडकमा उत्रिन थाले भलै अब यो क्षणिक होला ठिक छ तर बेला बखतमा यो उठिरहन्छ अब कहिले राजावादीका नाममा कहिले अब यो विभिन्न नारा आवाज दिँदै आइरहेको देखिन्छ अहिले पब्लिकमा देखेको फ्रस्ट्रेसनको यसको चुरो कुरो त पत्ता लाउनु पर्ला नि त अब तामाङ प्रहार हो या भनौँ दलहरूको असक्षमतामाथि प्रश्न हो या सरकारको अकर्मण्यता या असक्षमतामाथि या पोलिटिकल लिडरहरूले आफूलाई करेक्सन गर्ने यो त हो त पब्लिकमा परेको छ नि त रोजगारी स्वास्थ्य आज तपाईँको अर्थतन्त्र यी विविध विषय छैन र भने तामाङज्यू मेरो रिडिङले के देखायो भने हाम्रो समाजको मैले अघि नै पनि भने एउटा जुन आफू श्रम नगर्ने आफू कर्म नगर्ने अनि कसैले गरिदिएकोमा रमाउने हामी त्यसमा खुसी मान्ने यो चाहिँ हाम्रो ट्रेन्ड बस्यो हाम्रो समाज व्यवस्था यसै गरी सुरु भयो त्यसैले यो चाहिँ तपाईँको चाहिँ पछिल्लो कालमा हामीले अलिक बढी विरोधका कल्चरलाई डेभलप गऱ्यौँ विरोधको कल्चरले विरोध गरे निर्माण कन्स्ट्रक्सनको कल्चरलाई विरोध गरेनौँ निर्माण कन्स्ट्रक्सनको कल्चर भन्ने हो भने तपाईँको चाहिँ को यदि त्यो फ्रेममा चाहिँ हामी अगाडि बढ्ने हो भने तपाईँभन्दा अगाडिकोले अलिक गरेन भने त्यसलाई त बरु स्याबास दिनुपर्ने क्या ठिक छ तैँले गरिनस् स्याबास अब म गर्छु म आएँ नि हो त्यसरी अब कन्स्ट्रक्सन भन्ने त्यसरी हुन्छ सुरु हुन्छ नि त अब म गर्छु किनभने तैँले सबै गरिदिएको थियो भने त मैले त गर्ने ठाउँ हुँदैन थियो होइन अनि फेरि जनतालाई रिझाउने ठाउँ हुँदैन थियो तैँले गरिनस् हिजो जनताले गर भनेर दिँदा पनि तैँले गरिनस् अब म गर्छु ल यसरी कन्स्ट्रक्सनको वेबाट हामी जान सकेनौँ हामी डिस्ट्रक्सन मात्र भएन गरेन सिड्यो यस्तो खायो हामी यो ट्रेन्डमा गयौँ जस्तो गरेन भन्दाखेरि यही सरकार अथवा यही बहुदल मतलब गणतन्त्र आइसके पछाडि नेकपा एमाले नै यस्तो पार्टी हो कि हामीले भन्यौँ कि बालबच्चाहरू विद्यालय किन आएनन् अहिलेको युगमा पनि पढाउने किन अभिभावक तयार भएनन् त्यसो भए ल खाजा दिइदिउँ है आज कुनै अभिभावकले खल्तीमा पैसा हालेर स्कुलमा पठाउनु पर्दैन त कसैले निजी स्कुलमै पढाउँछ खर्चै गरेर पढाउँछ भने उसको कुरा तर सरकारी स्कुलमा जान त स्कुलमा खाजा दिइरहेछ त होइन अनि त्यस पछाडि कोही अभिभावकहरू अब चाहिँ ज्येष्ठ नागरिकहरू उनीहरू तपाईँको चाहिँ बाँच्नलाई कठिन हुन्छ त्यसैले अहिले महिनाको 4,000 त पाइरहेको छ होइन राज्यले त्यतिले पनि पुगेन मलाई अब चार कोठामा 40,000 चाहियो भन्ने हुनसक्छ तर त्यो गर्नलाई के चाहिन्छ राज्यले उत्पादन गर्नुपर्छ र उत्पादनको लागि चाहिँ मैले त्यो धेरै प्रस्तावहरू गरिरहेको छु इभन मेरो पार्टीभित्र पनि म बहसमा छु किनकि म त्यो प्रस्तावहरू यो मुलुक त धनी मुलुक हो गरिब मुलुक त कुनै मान्यौँ पनि होइन यो मुलुक धनी हो हामीले व्यवस्थापन गर्न जानेनौँ होइन हामीले पानीको कुरा गर्दा हामीले बिजुलीको कुरा गर्दा हामीले विभिन्न दलहरू सडकमा निस्केर प्लेगार्डहरू बोक्यौँ हामीले त्यो उत्पादन गरेर बेच्न सक्थ्यौँ होला होइन हाम्रा गिटी बालुवाहरू सबै खोलाले बगाएर उता लिएर जान्छ होइन बङ्गालको खाडीमा पुर्याउँछ त्यसैलाई यतै झिकेर हामीले चाहिँ अलि राम्रोसँग प्याकिङ गरेर सिमेन्टलाई बोरामा प्याक गर्न सकिन्छ कि बालुवा प्याक गर्न सकिँदैन र बालुवालाई प्याक गरेर सप्लाई गरौँ हामीले होइन इन्डिया सप्लाई गरौँ बङ्गलादेश सप्लाई गरौँ यस्ता धेरै चिजहरू छन् जुन चिजहरूले नेपाल चाहिँ एकदमै छिटो धनी हुनसक्छ तर त्यो चिजतर्फ गएन र फ्रस्ट्रेसनको कारण चाहिँ म तपाईँलाई बताउँछु जस्तो तपाईँ बाइक चलाउनुहुन्छ भने एउटा हेलमेट लगाउनुहोस् बाइक चलेर दिनभरि काठमाडौँ घुम्नुहोस् तपाईँले कमसेकम 10 ठाउँ तपाईँ चेकिङमा पर्नुहुन्छ हो वाइ म अस्ति तिहारको दिन म भाइटिका लगाएर घर जाँदै थिएँ अनि एक ठाउँमा भाइटिकाको दिन एक ठाउँमा गौशालानेरि ठुलो सडक फराकिलो छ पुलिसहरू यसरी भी सेपमा बसिया छ खुङ्गा थापेर बसिया भी सेपमा बस्यो बाहिर कोही नजा त्यो सबलाई त्यहाँ रोकेर चेक गर्दैछ टिकाको दिन हो टिकाको दिन ढोक्सा थापिया छ क्या के पाइन्छ भनेर के होइन अनि कसको आदेश हो कसले आदेश दिन्छ ती बिचरा त्यो पुलिसहरूलाई त्यहाँनिर उभिएर चाहिँ ढोक्सा थापेर सबैलाई करप झ्याप पार भनेर होइन अनि त्यस पछाडि तपाईँ एउटा नागरिक त बनाउनलाई तपाईँ 3-4 अफिस तपाईँ पुग्नु पऱ्यो
पहिला वडा कार्यालय सिफारिस गर्नु पर्यो, त्यसपछि बाउलाई लिनु पर्यो, अनि सिफारिस लिएपछि बाउलाई लिएर तपाईँ प्रशासन जिल्ला प्रशासन कार्यालय पुग्नुपर्छ बाउलाई लिएर, अनि बाउलाई तपाईँले परिचय चाहिँ तपाईँको चाहिँ कोही एउटा मान्छे तपाईँ सिडियो भएर आएको एउटा मान्छेले त्यहाँ उभिएर अनि त्यस पछाडि त्यो बाउले मेरो छोरा हो भनेपछि उसले सही गरिदिन्छ ह के जरुरी छ त्यो तल वडाबाट सिफारिस गरिसकेपछि अनलाइन ऊ गरेर चाहिँ छाप लगाएर अनि त्यसपछि वडामा पठाएर वडाको कर्मचारीले घरमै तिम्रो नागरिक त भनेर लिएर आएर दिए भएन। मतलब यस्ता यस्ता साना साना चिजहरूको सुधार जरुरी छ जुन चिजहरूले मान्छेलाई फ्रस्ट्रेटेड बनाएछ। मान्छे अहिले फ्रस्ट्रेसनको कारण तपाईँ यो त देख्नुहुन्छ, यसका अलावा जस्तो युवा पुस्तामा देखेको फ्रस्ट्रेसन जस्तो नेपालबाट आज पलायनको कुरा गरियो भने यो चाहिँ अर्को कुरा है। नेपालबाट पलायनको कुरा गर्दाखेरि यहाँ मान्छेले गलत तथ्याङ्कहरू दिइरहेको छ। तथ्याङ्क के हो भने हर मान्छे मैले अघि नै भने असन्तुष्ट हुन्छ, उसले बेटर लाइफ खोज्छ जहिले पनि। आज तपाईँ जे पोजिसन छ यो पोजिसन भन्दा म अझ बेटर हुनु भन्छ। यो तपाईँ बाइक चलाउने पोजिसन हुन्छ, मलाई कार किन्न पाए हुन्थ्यो भन्ने हुन्छ। बिस्तारै तपाईँ कार किन्ने ठाउँमा हुन्छ, राम्रो चाहिँ एउटा अझ लग्जरियस कार किन्ने ठाउँमा तपाईँ पुग्नुहुन्छ होइन। त्यो पनि तपाईँले सम्पन्न भयो भने अब एउटा हेलिकप्टर भए हुन्थ्यो भन्ने ठाउँमा तपाईँ पुग्नुहुन्छ। त्यसले मान्छेको त्यो बेटर लाइफ खोज्ने क्रममा नै मान्छेले प्रगति गरे मैले अघि नै भने। त्यसैले अहिले नेपालको सन्दर्भमा चाहिँ जो ग्रामीण भेगका किसानका छोराछोरीहरू ती चाहिँ बरु खाडीमा काम गर्न गएका छन्, मलेसियामा गएका छन्, फर्केर आएछन्। तर ती जो फर्केर आएछन् तिनले 2.5 आना भए पनि घडेरी किनेर काठमाडौँमा घर बनायो भने तिनका छोराछोरी चाहिँ फेरि ती मध्यम वर्गमा प्रमोट भए नि, ती चाहिँ फेरि बस्दैनन्। र जो तपाईँले यदि देश नआउने गरी नफर्किने गरी कोही गएको छ भने सहरीय मध्यम वर्गको छोराछोरी नै गएको छ। के नपुग्दछ त, कतिपय त बाबुआमाले मरिमरि दुःख गरेर सरकारी जागिर खाएर अधिकृत हुँदै तपाईँको चाहिँ सहसचिव कोही सचिव भएर बसेकाहरूको पनि छोराछोरी कोही छन् त यहाँ सबै गइसक्यो के ती चाहिँ यहाँ अभाव भएर हो नपुगेर हो बेटर लाइफ खोजीमा हिँड्यो। बाबुआमाले यहाँ कमाइदिएको करोडौँ रुपियाँ पनि उसलाई पुगेन, अनि त्यो हिँडेको कुरालाई यहाँ नारा बनाएर हुन्छ होइन। अनि त्यो यति हिँडे उति हिँडे राजा आयो भने वातावरण छैन यो देशमा भविष्य हो। मैले भने नि यो देशमा चाहिँ आज असन्तुष्टि मात्रै भयो, नेताहरू मोटाए, जनता दुब्लाए, यो व्यवस्था भन्ने कुरालाई नै फेरि जोड्छन्, यो गणतन्त्र हो कि लुट हो भन्छन्। त्यसैले म चाहिँ के भन्छु भने जो तपाईँको चाहिँ सहरीय मध्यम वर्गका छोराछोरीहरू जसरी तपाईँको चाहिँ विदेशमा पहिला पढ्ने नाममा जान्छन् अनि प्लस टू गर्न साथ पढ्ने नाममा जान्छन्, त्यस पछाडि तपाईँको चाहिँ के त्यसो भए यहाँ कलेज छैन, यहाँ स्कुल छैनन्, छ नि त कत्रा कत्रा जस्तो अहिले तपाईँको चाहिँ ल तपाईँ नै मिडियाले एउटा सर्वे गर्न जानुहोस्, यो जुन 13 जिल्ला जुन भूकम्प गयो नि 72 यो जिल्लाहरूका ग्रामीण भेगका स्कुलहरूको तपाईँले फोटो खिचेर लिएर आउनुहोस्, प्रचार गर्नुहोस्, देखाउनुहोस् त कस्ता राम्रो बनेको छन्, कस्ता राम्रो बिल्डिङ बनाएको छ। एउटा मावि स्कुलमा होइन बिल्डिङहरू त भयानक छ, विद्यार्थीहरू 150 पनि छैन, अनि त्यस्तो छ ठाउँहरू होइन। त्यसैले तपाईँको चाहिँ यस्तो खालको परिस्थिति बनेको छ र यो सहरीय मध्यम वर्गका जुन चाहिँ पुस्ताहरू चाहिँ जसरी विदेश चाहिँ प्लस टू गर्नसाथ हिँड्ने ट्रेन बस्यो र यो ट्रेनले चाहिँ मुलुकलाई एक न एक दिन फेरि पनि यो हामी समस्यामा फस्ने नै हो। त्यो कुनै तन्त्र आए पनि कुनै जा आए पनि होइन तपाईँको चाहिँ खोपामा कसैलाई राखिदिए पनि त्यो केही हुनेवाला छ। अहिले पब्लिकले यो एउटा बाहिर देखिन्छ नेता र दलले केही पनि गरेन हो त त्यस्तो हो। अब त्यही त मैले भने केही पनि गरेन यो देशमा जस्तो केही पनि नगरे आज गाउँमा हर गाउँमा मोटर बाटो पुगेको छ हर गाउँमा। हिजो मेरै जीवनमा म बताउन चाहन्छु यही काठमाडौँबाट यति नजिक छ सिन्धुपाल्चोक, म काठमाडौँ पढ्न आउँदा म त हिँडेरै आएको, आज म तपाईँको चाहिँ 1.5 घन्टामा म हिजो 5-6 घन्टा हिँड्नु पर्थ्यो, आज म 1.5 घन्टामा म चाहिँ गाडीमा पुग्छु। अनि कर्णालीका धेरै ठाउँहरूमा पुग्न अझै सकेको छैन होइन, पूर्वी पहाडका केही जिल्लाहरूमा पनि अलिक कठिनाइ छ, तर अधिकांश जिल्लाहरूमा हेर्ने हो भने प्रत्येक बस्तीमा मोटर बाटो छोएको छ, प्रत्येक पालिकाहरूमा अस्पतालहरू सुरु भएको छ कि नेकपा एमालेकै सरकार हुँदा 396 अस्पताल त एकैदिन शिलान्यास गरेको होइन, ती अस्पतालहरू त अन्तिम चरणमा छ बनिरहेको छ, कतिपय उद्घाटन गर्दैछ अहिलेका सरकारको कोही मन्त्रीहरू गएर उद्घाटन गरिरहेका छन् अहिले धमाधम होइन। तपाईँको चाहिँ हिजो महेन्द्र राजमार्गको कुरा गर्नुहुन्छ साथीहरू, ठिक छ,
के सरकार अविच्छिन्न उत्तराधिकारवाला होइन, हिजो राजा होस् कि गणतन्त्र होस् कि जोसुकै भए पनि काम त गर्नु पर्यो। हिजो महेन्द्र राजमार्गको कुरा गर्दै गर्दा हिजो राजा महेन्द्र हुँदाखेरि त्यो पनि राजा महेन्द्रले एउटा चाहिँ रसियनहरूलाई रिझाउन सकेको कम्युनिस्ट थियो नि त रस त्यति बेला एकदम तपाईँको चाहिँ त्यस्तै भन्दाखेरि अहिलेको अरू पार्टीहरूले भन्दा निरङ्कुश व्यवस्था थियो नि ल होइन रसियनहरू, त्यो रसियनहरूको सहयोगमा महेन्द्र राजमार्ग बन्यो। महेन्द्र राजमार्ग चाहिँ महेन्द्रले बेल्चा खन्दै हिँड्या त होइन होइन, अनि त्यसैले अहिले पनि तपाईँको चाहिँ जस्तो भनौँ न नेकपा एमाले नै एउटा यस्तो पार्टी हो जुन पार्टी हुँदाखेरि हामीले मध्य पहाडी पुष्पलाल लोकमार्ग सुरुवात गऱ्यौँ। हामी अहिले त्यो 14 गतेबाट त्यो अभियान पनि चलाउँदैछौँ त्यो रुट हेरौँ भनेर। अनि तपाईँको चाहिँ आज मध्य पहाडमा पूर्वदेखि पश्चिमसम्म होइन तपाईँको चाहिँ एउटा हाइवेको ट्र्याक अब सुरु भयो, बिचबिचमा ऊ हुँदैछ। अस्ति भर्खर तपाईँको चाहिँ 74 साल जेठको 26 गते जति बेला म आफै क्याबिनेटमा छु कि हामीले मदन भण्डारी लोकमार्ग सुरुवात गर्यौँ। आज मदन भण्डारी लोकमार्गको कारणले भित्री मधेसका यति ठुलो चेन्ज आएछ कि तपाईँको चाहिँ त्यो सडकहरू बनिरहेका छन्, कतिपय ठाउँमा बनिसकेको छ, कतिपय ठाउँमा धमाधम छ। अब हिमाली राजमार्ग चाहिन्छ, पर्यटन राजमार्ग म त धेरै अगाडिदेखि प्रस्ताव गरिरहेको, यद्यपि राज्यको पुँजीको अभावको कारणले त्यो अब घोषणा गरेर सुरु गर्न सकिरहेको छैन। हिमाली राजमार्ग 7 नदीको करिडोर राजमार्गहरू एमाले सुरुवात गरेको होइन, भूकम्पपछिको पुननिर्माण त्यत्रो तहस नहस भएको होइन, आज पुननिर्माण यो चाहिँ बाँकी छ भन्ने कसैले भाषण लाउनलाई भन्ने होला, तर पुननिर्माणका चाहिँ अधिकांश काम सकेको होइन, त्यो सबै मोनुमेन्टहरू जुन भाषामा के भाषामा बोलिदिए भो के सबैलाई एकदम किनभने तथ्यले बोल्छ नि त, तथ्यले बोल्छ। मैले अघि नै भने नि कोही मान्छे तपाईँको चाहिँ आज कसैले पनि सरकारी स्कुलमा पढ्न जाँदा खल्तीमा बच्चालाई खाजा भनेर, हिजो त हामी घरको चाहिँ गहुँ मकै भुटेर यत्रो पोको पारेर झोलामा हालेर पढ्न जाने हो नि, तर आज कसैले खल्तीमा पैसा हालेर वा मकै भुटेर त पठाइदिनु परेको छैन, स्कुलमा खाजा पाइन्छ। अनि त्यस पछाडि म त लाग्छ तपाईँको चाहिँ केही गरेन भन्नेहरू पनि, केही गरेन भन्दै लेख्नेहरू पनि तपाईँको चाहिँ हजुरबा हजुरआमासँग पैसा लिएर लेखिरहेछ सामाजिक सञ्जालमा, किनभने पैसा त हजुरबा हजुरआमाका पुगेको छ, सरकारी पैसा पुगेको छ, महिनाको 4,000 त पुगेको छ, एउटा घरमा दुवै हजुरबा हजुरआमा हुनुहुन्छ भने महिनाको 8,000 त हुन्छ, महिनाको 4,000 भने त एउटा हजुरबाको लागि त 48,000 हो नि। मैले च्यालेन्ज गर्छु जो केही गरेन भन्नेहरू, तिमीले कमाएर हजुरबाको खल्तीमा वार्षिक 48,000 हालिदिएको छैन भन्यो भने अहिले मैले पालिदिएको छु भात खुवाइदिएको छु भनेर, हजुरबाकै हिजो थियो त त्यस कारणले खुवाउनु पऱ्यो, हजुरबाकै सम्पत्तिमा बसेका छौ नि तिमी, तर तिमीले अर्को एक्स्ट्रा कमाइ गरेर हजुरबालाई यसो मिश्री खान मिल्छ होला चाहिन्छ होला अथवा तमाखुको लागि चाहिँ चाहिन्छ होला भनेर तपाईँ वर्षको 48,000 खल्तीमा कसैले हालिदिन्छ भन्दा हालिदिँदैन। तर नेकपा एमाले अथवा यही व्यवस्थाभित्र नेकपा एमालेको व्यवस्थापनमा यही गणतन्त्रभित्र धेरै धेरै धन्यवाद दिन चाहन्छु, स्टुडियोमा आइदिनु भयो, थ्याङ्क यू सो मच, धन्यवाद, धेरै धेरै धन्यवाद छ। दर्शकबिन चक्रव्यूहमा आजको अतिथि हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङ, आजको अतिथि हुनुहुन्थ्यो, उहाँसँग सम्वाद गरौँ, कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु, नमस्कार।